अब चाहिँ तपाईँहरूको राजनीति सुरु भयो, तपाईँहरू को जेलमा जाने, को कहाँ जाने, तपाईँ सक्नुहुन्छ उनीहरूलाई सिद्ध्याउने हो, नभए तपाईँलाई सिद्ध्याउँछन् कि नत्र तपाईँहरू बाँडी चुँडी खाने हो, बस्ने हो, ल त ओलीज्यू, ल त काङ्ग्रेसका गगनज्यू, अब हामी मिलीचुली बाँडी चुँडी खाउँ भन्ने हो, अनि जनता लुट्ने हो कि त्यो गर्नु पऱ्यो कि सकिनेको लागि राजी हुनु पऱ्यो, जनतालाई भन्न सक्नु पऱ्यो। त्यसकारण यी यस्ता कुराहरू छन् जुन कुरा अति संवेदनशील पनि छन्। अब दुर्गा प्रसाईलाई अहिले लगेर समाइएको छ, के अभियोग लाग्छ दुर्गा प्रसाईलाई, दुर्गा प्रसाईले के गरेर उनलाई समाएको भनेर हामीले यसो हेऱ्यौँ भने दुर्गा प्रसाईले जनताको आवाज बोले, भुइँ मान्छेहरूको आवाज बोलेको कारणले दुर्गा प्रसाईलाई लगेर थुनिएको छ र हस्पिटलमा मर्नु न बाँच्नुको स्थितिमा राखिएको छ। दुर्गा प्रसाईका शत्रुहरू को छन् त? मैले दुर्गा प्रसाईलाई भन्ने पनि गर्थेँ, यो राजनीतिमा हुनुहुन्छ तपाईँ, एकैचोटि सबै शत्रुलाई आक्रमण गर्नु हुँदैन राजनीतिमा, एउटा कसलाई हान्ने हो पहिला एउटा शत्रु सिद्ध्याउनुपर्छ, त्यो शत्रुलाई एकदम प्रहार गर्नुपर्छ। तपाईँले चौतर्फी हानिराख्नु भएको छ, यो राजनीति गर्ने तरिका भएन तपाईँको, अरूलाई बचाएर राख्नुहोस्, तिनीहरू पनि भोलि तपाईँलाई अप्ठ्यारो परेको बेला बोलुन् भन्दाखेरि उहाँले चौतर्फी हान्नुभयो। हान्नु नराम्रो होइन, तर कुन टाइममा हान्ने भन्ने कुरा राजनीति गर्ने मान्छेले थाहा पाएन भने त्यो उसको राजनीति, ऊ उम्रिँदैखेरि उसलाई सिद्ध्याइदिन्छ, उसको कुरा नै सुनिँदैन, उसको कुरा पहिल्यै सिद्ध्याइदिएपछि त उसको कुरा कसरी जान्छ? अब अहिले नै तपाईँले दुर्गा प्रसाईलाई सिद्ध्याइदिने अवस्था आयो भने त्यो कुरा जुन उनले बोलिरहेको छन् त्यो जनतामा बीजारोपण हुँदैन। त्यसकारण मैले के भन्छु भने तपाईँ राजनीति गर्दै गर्नुहुन्छ भने तपाईँ चौतर्फी शत्रु नबनाउनुहोस्। यही कुरा देखियो, उहाँले 19% जुन लुटिराखेको थिए सहकारीहरूले र लघुवित्तहरूले गाउँ गाउँ पसेर हामीलाई लुटिराखेको थियो, 8% पहिला कागज गराउँथे यिनीहरूले 9% ब्याज दिन्छु भनेर, अनि त्यसलाई पुर्याएर 19% यिनीहरूले ब्याज पुर्याउँथे, त्यो ब्याज हामी तिर्थ्यौँ, घर खेत कतिका गए कतिका गए त्यो हिसाब किताब छैन, यसरी लुटिरहेका थिए ब्याङ्कहरूले। यी साहुकार थिए, ब्याङ्क कसरी तपाईँको व्यापार बिजनेसमा सपोर्ट गर्ने पोजिसनमा यिनीहरू थिएनन्, यी साहुकार बनेर तपाईँहरू जसरी हुन्छ लुट्ने यिनीहरूको त्यो देखाउन थियो। त्यो कारण त्यहाँ प्रहार भइसकेपछि आज त्यो सिङ्गल डिजिटमा आएको छ र ब्याङ्करहरू जति छन् ती सबै दुर्गा प्रसाईका विरोधी भए, एक लघुवित्तवालाहरू सबै विरोधी भए। अनि उहाँले अर्को के गर्नु, केपी ओली र एमालेमाथि त हामीलाई थाहा छँदैछ उहाँलाई झुक्याइएको थियो, काङ्ग्रेस र एमाले भएर उहाँको मेडिकल कलेज कसरी न्याकेर जमिन मुनि उहाँलाई रसातलमा भाँसिएको थियो, त बनान त मेडिकल कलेज, मेडिकल कलेज बना, यति सयको सिट बना, यो सबै गर लगानी गर भनेर भन्नु सरकारले भन्यो, लेखेर दियो, अनि लेखेर दिइसकेपछि 6 अरब लगानी गरेर ब्याङ्कबाट लोन लिएर बनाइसकेपछि अह विद्यार्थी पढाउन तँलाई म दिन्न भन्छ, अनि देखाउँछन् नाम, एउटा गोविन्द केसी को भन्ने मान्छे बस्छन् अनसन र त्योलाई देखाएर यिनीहरू उनलाई त्यो रोक्छन्। त्यो न्याक्नु भनेको यहाँका उद्योगपतिहरू नेपालका नेपाली मूलका उद्योगपतिहरूलाई धराशायी पार्ने र तिनीहरूलाई उठ्न नदिनको लागि नै हो नि त। प्रयोग को भयो, कसरी भयो, त्यो एउटा कुरा हो। गोविन्द केसी प्रयोग भए, वास्तवमा मान्छे जानेर नजानेर प्रयोग हुन्छ, मैले बारम्बार भन्ने गरेको छु, को कसरी प्रयोग भयो भन्ने कुरा आउँछ, को कसरी प्रयोग भयो त्यो एउटा कुरा हो। गोविन्द केसीलाई पनि यही अवस्था आएको थियो, उहाँलाई सबै मिडियाहरू, तपाईँ हेर्नुहोस् 12 भाइ भनेर त्यही बेलादेखि भनिआउ नि त, यी 12 वटा मिलेर यिनीहरूले गोविन्द केसीलाई उचाले, गोविन्द केसीको मुभमेन्टलाई केही राम्रा, जहिले पनि जब कुनै चिज देशको ध्वस्त गर्नु छ भने राम्रा कुराहरू पनि सँगै ल्याउने हो, मागमा राम्रा कुरा पहिला हुन्छन् र त्यो मागले के गर्छ, र त्यो सिन्डिकेट गर्नु थियो, यहाँका मेडिकल सेक्टर सिन्डिकेट गर्नको लागि थियो, कसरी सिन्डिकेट भयो अहिले तपाईँ हेर्नुहोस्, पढ्न पढाउनै नपाउने भइसकेपछि अर्को मेडिकलै कलेज खोल्ने नभएपछि यी जो पुराना खोलिरहेका छन् र विद्यार्थी सबै बङ्गलादेश र इन्डियातिर लानु पऱ्यो कि परेन, हाम्रा सबै विद्यार्थी गए सिन्डिकेट गर्नको लागि र इन्डियामा विद्यार्थी लानको लागि 0-30 वटा मेन पावरले सिन्डिकेट गरेर सबै उनीहरू मात्र पठाउने भनेर गर्छन्, त्यो पनि सिन्डिकेट गरिएको छ। तपाईँ पेट्रोल पम्प खोल्न जानुहोस्, पेट्रोल पम्प नयाँ खोल्न जानुभयो भने यति बिघा जमिन चाहिन्छ तँलाई खोल्न भन्छन्, त्यो टुक्ने उति भान भयो, तपाईँ आउँदाखेरि बाटोमा देख्नुभयो होला एउटा सानो उसमा पेट्रोल पम्प उसले राखेको राखै छ अझै पनि, त्यो उसले बनाउँदैन किनभने यो सिन्डिकेट गर्ने सबै यातायातदेखि लिएर ट्याक्सी, तपाईँ हेर्नुहोस् नयाँ ट्याक्सी ल्याउन सक्नुहुन्न, त्यही पुरानोवालाले नम्बर ल्याएर त्यही पुरानो नम्बरमा उसले नयाँ ट्याक्सी ल्याउनुपर्छ, एउटा दलालहरूको एउटा गाडीवालासँग कन्ट्याक्ट गरेको हुन्छ, सबै सिन्डिकेट गर्नको लागि, मेडिकल कलेजलाई सिन्डिकेट गर्नको लागि गोविन्द केसी प्रयोग गरिएको थियो। त्यसरी नै अहिले अब के भएको छ त, यहाँ उनलाई सिद्ध्याउनुको लागि, दुर्गा प्रसाईलाई सिद्ध्याउनुको लागि राजसभालाई पनि युज गरिएको छ। राजसभालाई किन युज, राजसभालाई किन रिस थियो त, एउटा कुरा बुझ्नु, एमाले र काङ्ग्रेस त उनको रिस भए, मारवाडी समुदायमाथि पनि उनले आक्रमण गरे, सही कुरामा सबै समुदायमाथि त गरेनन् तर केही दलाल बिचौलियाहरूमाथि उनले आक्रमण गरेकै हुन्, त्यो छ पनि
यो कला छ उनीहरूसँग, तर मारवाडी समुदायमाथि जाइलाग्न मिल्दैन। समुदाय कहिले पनि कुनै पनि समुदाय खराब चाहिँ हुँदैन, समुदाय आफै खराब हुँदैन। म कुमाई सबै कुमाई खराब हुँदैनन्, सबै बाहुन खराब हुँदैनन्, सबै मङ्गोल खराब हुँदैनन्। केही मान्छेलाई लिएर त्यो सबै, र एमाले काङ्ग्रेसमा पनि एउटा बिग्रियो भने सबै एमाले सबै काङ्ग्रेस खराब भन्न मिल्दैन, तर बहुसङ्ख्यक त्यहाँ खराब निस्किरहेका हुन्छ। अब राजसभाको पनि के थियो भने, जुन बेला ढाका कुमारको अडियो लिक भयो, त्यो लिक भयो र त्यो रविको चुनाव उपनिर्वाचनको बेला दुर्गा प्रसाईले लिक गर्नुभएको थियो, त्यही बेलादेखि दुर्गा प्रसाईलाई सिद्ध्याउनुपर्छ भनेर राजसभाले योजना बनाएको थियो, रवि लामिछानेले योजना बनाएको थियो, यसलाई नसिद्ध्याइकन हुँदैन भनेर उनीहरू लागेका थिए, र उनीहरूले आफ्नो केन्द्रीय सदस्य प्रयोग गरेका छन्। र त्यहाँ के छ एउटा अर्को महत्त्वपूर्ण कुरा म भन्छु तपाईँहरूलाई, अहिले जति पनि केही मारवाडी समुदायका मानिसहरू गृहमन्त्री भएको बेला, रवि लामिछाने गृहमन्त्री भएको बेला यी गएका थिए सबै डेलिगेसन लिएर यिनलाई समाउनु पर्यो भनेर, र यो मुद्दा पनि त्यही बेला आएको थियो, र त्यो बेला यी समुदायका मानिसहरूले चन्दाको रूपमा राजसभालाई 10 करोड रुपियाँ दिएका छन् यो दुर्गा प्रसाईलाई सिद्ध्याउनुको लागि। त्यसकारण यो कुरा त्यत्तिकै एमालेको उहाँ केपी ओलीलाई मात्रै देखेर हुँदैन, केपी ओली दुर्गा प्रसाईसँग लड्छन् जस्तो मलाई लाग्दैन। एउटा मान्छे दुर्गा प्रसाईले उहाँ बसेर थुन दुर्गा प्रसाईलाई अमेरिकाबाट थुन भने होला जस्तो मलाई लाग्दैन। यी साना साना नयाँ शक्तिहरूलाई उठ्न नदिन नयाँ नयाँ बिच लडाउनु छ, त्यसकारण राजसभालाई युज गरिएको छ, यो कुरा बुझ्न जरुरी छ। हाम्रा यो देशका नागरिकहरूको आवाज, यो देशका गरिब जनता निमुखाहरूका जो 20 लाख रुपियाँ ऋण, 20 लाखको त कुरा नगरौँ, पहिला यो 20 लाख रुपियाँ ऋण मिना गर्नुपर्छ सचेत नेपालीले भन्दाखेरि सबैले हाँसोमा उडाएका थिए, हाम्रो कुरा हामीलाई भन्न पनि गाह्रो भएपछि, तर दुर्गा प्रसाईले यही कुरा लिएर हिँडेर एउटा मुभमेन्ट बनाइदिए यिनलाई। त्यस कारण नेतृत्व त्यो हो, नेतृत्व तिनीसँग गर्ने क्षमता छ दुर्गा प्रसाईसँग भन्ने यो प्रमाण पनि हो। अब अहिले के भन्छन्, 20 लाख रुपियाँ ऋण मिना गर्न कसले सक्छ, राज्यले सक्छ भन्छन्। पहिला प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि 30 हजार कति त ऋण मिना गरेका थिए नि, पैसा भएपछि सरकारसँग पैसा भएपछि ऋण मिना 20 लाख जनताको गर्न सकिन्छ, कहाँ जान्छ त्यो पैसा, जनतालाई पैसा बाँडो गरे ल 20 लाख रुपियाँ, ज जसको ऋण छ 20 लाखदेखि मुनिको ऋण छ त्यसको ब्याज अथवा केही कटाएर उसको साउ मात्र सरकारले तिर्छ, ब्याज होइन साउ मात्र सरकारले तिर्ने र ब्याज पनि गर्ने चाह्यो भने त्यो पैसा जान्छ चाहिँ कहाँ, विदेशमा जान्छ, त्यो पैसा त यहीँ हुन्छ, पैसा यहीँ भएपछि अर्थतन्त्र चलायमान हुँदैन भने कसरी देश बर्बाद हुन्छ जनतामा पैसा। अहिले तपाईँहरू सबैसँग मानिलिउँ, मैले अहिले रिजर्भ राखेको छु पैसा, मसँग 1 करोड रुपियाँ छ, अहिले तपाईँहरू सबैलाई मैले 1-1 लाख रुपियाँ दिएँ, यहाँ पत्रकार आउनुभएको छ तपाईँ 50-60 जना हुनुहुन्छ, 1-1 लाख रुपियाँ तपाईँहरूलाई दिएँ मैले भने मसँग राखेको पैसा जुन मैले फ्रिज गरेर राखेको छु त्यो देशको लागि फाइदा भयो कि तपाईँहरूलाई 1-1 लाख दिएको पैसा फाइदा भयो, त्यो पैसा चलायमान भयो, किनभने तपाईँहरूले त्यो 1 लाख रुपियाँ भइसकेपछि कहीँ रेस्टुरेन्टमा जानुहोला अथवा केही सानो व्यापार बिजनेस गर्नुहोला, एउटा ल्यापटप थप्नुहोला, एउटा मान्छे अर्को राखेर फेरि अलिकति यसलाई आफ्नो च्यानल अलि राम्रो बनाउनु होला, त्यसले अर्थतन्त्र मुभमेन्ट गर्छ, अर्थतन्त्र चलायमान बन्छ। त्यस कारण अर्थतन्त्र अहिले चलायमान गर्नको लागि पनि यो गरिब जनताहरूको ऋण मिना गर्नुपर्छ भन्ने मेरो आवाज छ, चाहे जसुकैले हाँसोमा उडाउँ। र दुर्गा प्रसाईलाई तपाईँले थुनिराख्नु भएको छ भने तपाईँ एउटा गरिब जनतालाई लगेर कस्टडीमा राखेर तिनीहरूको आवाज रोक्न खोजिराख्नु भएको छ, यो सम्भव छैन। म भन्न चाहन्छु तपाईँहरू सबैलाई, म दुर्गा प्रसाईका अभियन्ताहरूलाई पनि भन्न चाहन्छु, साला मरियो भने के हुन्छ, मरियो भने तपाईँको शालिक बन्छ चौतारामा, केही फरक पर्दैन, मरिन्छ भने मरिन्छ, एक दिन मर्न नै हो, तर बाँचियो भने सिंहदरबारमा जनता हुल्नुपर्छ र यिनीहरूलाई सिंहदरबारबाट निकाल्ने गरी मुभमेन्ट गर्नुपर्छ देशका सारा जनताहरूलाई। अहिले म पनि यो मुभमेन्टमा लागेको किन छु भने म अहिले एउटा गणेशमान पनि खोजिरहेको छु, जसको आवाजमा जसको बसाइमा सबैजनाहरू एकीकृत हुन सकुन्। र चाँडै मैले प्रधानमन्त्रीलाई हाम्रो एउटा मागपत्र पनि बुझाउँदैछु, हाम्रो 40 बुँदे, र यसमा हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीदेखि लिएर सबै कुराहरू म जोड्दैछु, र यो कुरामा सबैजनालाई म सहमत गर्न पनि चाहन्छु, वा सबैजनालाई भेट्न पनि चाहन्छु, र त्यसको नेतृत्व एकजना कसैले गरोस् भन्ने मेरो चाहना छ। नेतृत्व एउटा टावर पर्सनालिटी जसको त्यसले भनोस्, त्यो नेतृत्व जसलाई हामी सुम्पन्छौँ त्यो मुभमेन्टको नेतृत्व, त्यसले भनोस् यो नेतृत्व सफल भइसकेपछि म गेरुवस्त्र धारण गर्छु, मलाई कुनै पद चाहिँदैन, म प्रधानमन्त्री पनि हुनु छैन, म कुनै पदको लागि गर्दिनँ भन्ने हिम्मत र हौसला भएको त्यो मान्छे नेतृत्वमा ल्याउने र उसको नेतृत्वमा हामी सबै एकसाथ लड्ने, अनि यिनीहरू कति दिन टिक्ता रहेछन् हेरौँ। यिनीहरूलाई बचाउने तत्त्वहरू केही थोरै छन्,
जनता हामी धेरै छौँ, जनता दैलै धेरै हुन्छ, बल्कमा हुन्छ, र यी भ्रष्ट खराबहरूलाई बचाउने तत्त्व त्यति धेरै हुँदैनन्, ती थोरै हुन्छन्, जब अप्ठ्यारो पर्छ ती सबै भाग्छन् यिनीहरूका पछाडि।